अब अहिलेका हाम्रा कार्यक्रमहरू हेर्दाखेरि बढी उपचारमुखी छन्। अब त्यसलाई उपचारमुखी भन्दा अब रोकथाममुखी बनाउँ। हाम्रो पैसाको अभाव जस्तो मलाई लाग्दैन, किनभने उपचारको लागि हामीले प्रशस्त पैसा दिइराखेका छौँ। मुटुको भल्भको मात्रै सर्जरीको मैले एउटा उदाहरण दिन चाहन्छु। मुटुको भल्भको सर्जरी गभर्मेन्टले फ्री गरेको छ, वर्षमा 1000 भल्भ सर्जरी हुन्छ, त्यसमा 20-30 करोड रुपियाँ खर्च भइरहेको। मैले अनुरोध गर्न चाहन्छु 1 करोड रुपियाँ मात्रै प्रिभेन्सनमा लगाइदिउँ, त्यो 30 करोड रुपियाँ बच्छ। यो एउटा खालि उदाहरण मात्रै दिन खोजेको हो। यसमा सहकार्य गर्नको लागि हामीहरू, जस्तै म संस्थाको रूपमा नेपाल हृदय रोग निवारण प्रतिष्ठान मुटु रोगको रोकथाममा हामी लागिराखेका छौँ, एकाडेमिया हामी न्याम्स वीर हस्पिटलमा छौँ, चिकित्सकको रूपमा हामी रिसर्चदेखि लिएर पब्लिक सबै काममा हामीहरू कुनै न कुनै ठाउँमा आफूहरूलाई समर्पित गरेका छौँ। नेपाल सरकारले हामी सहयोग गर्न तयार छौँ।